नमस्ते साथीहरू। म यहाँसँग म हर्छु तपाईँहरूको माझमा। आज म तपाईँहरूको लागि जो ब्याचलर अफ सिभिल इन्जिनियरिङ, डिप्लोमा इन सिभिल इन्जिनियरिङ र सिभिल सब अथवा तपाईँको असिस्टेन्ट अफ सिभिल इन्जिनियरिङको तयारी बस्नुभएका जो लोकसेवाको तयारी गरेर बसिराख्नु भएको छ तपाईँहरू सम्पूर्ण साथीहरूलाई म यहाँसँग महरको तर्फबाट नमस्कार गर्न चाहन्छु। म आज तपाईँहरूलाई इन्जिनियरिङको लोकसेवामा सोध्ने केही प्रश्नहरू तपाईँहरूको माझमा राख्नेछु र त्यसको सोल्युसन पनि तपाईँलाई दिनेछु। म तपाईँहरूलाई म आज त्यो सम्बन्धी जानकारी दिनेछु। कृपया तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र जतिसक्दो तपाईँहरूले लाइक सेयर गर्नुहोला र अरू साथीहरूलाई पनि यसले केही सहयोग गर्नेछ। तपाईँहरूको इन्जिनियरिङको फर्स्ट पेपर र सिभिल सब इन्जिनियरिङको तपाईँको फर्स्ट पेपर र असिस्टेन्ट सिभिल सब इन्जिनियरिङको तपाईँको जो टी क्वेसन अब्जेक्टिभ क्वेसनमा तपाईँलाई यसले केही साथ दिनेछ। म यसका क्वेसनहरू दिएर आएको छु तपाईँलाई। म इन्जिनियरिङ लोकसेवा प्रिपरेसन पार्ट 1 त्यो लिन चाहन्छु। PDF म ल्याएको छु। यसको म तपाईँलाई एन्सरसहित यसको केही दिनेछु। तपाईँलाई म पहिलो प्रश्न यस्तो रहेको छ, टोपोग्राफिक म्याप इज युज्ड टु प्रिपेयर। टोपोग्राफिक म्याप के तयार गर्नु लागि युज गरिन्छ? अप्सन एमा रहेको छ कन्स्ट्रक्सन डिटेल, अप्सन बीमा रहेको छ नेचुरल डिटेल र अप्सन सीमा रहेको छ तपाईँको स्ट्रक्चरल डिटेल र डीमा रहेको छ अल अफ दि अबभ। यसको राइट एन्सर रहेको छ बी। तपाईँको बी चाहिँ यसको राइट एन्सर हो। नेचुरल डिटेल्सको लागि चाहिँ हामीले टोपोग्राफिक म्याप युज गर्छौँ। र सेकेन्ड रहेको छ तपाईँको लागि क्वेसन। दोस्रो प्रश्न रहेको छ सर्वे इज क्लासिफाइड। सर्वेलाई हामीले कति भागमा क्लासिफाइड गरेका छौँ, के को आधारमा क्लासिफाई गरेका छौँ भन्ने कुरा छ। बेस्ड अन कर्वेचर कर्वेचर अफ द अर्थ अप्सन एमा रहेको छ। अप्सन बीमा रहेको छ बेस्ड अन नेचर अफ द फिल्ड। अप्सन सीमा छ बेस्ड इन इन्स्ट्रुमेन्ट युजको आधारमा र डीमा रहेको छ बेस्ड अन अल अफ दि अबभ। सर्वेलाई हामीले कर्वेचरको आधारमा हामी युज गर्छौँ। कर्वेचरको आधारमा के छ भने चाहिँ तपाईँको 260 स्क्वायर किलोमिटरभन्दा धेरै छ भने रेडियस अफ द कर्वेचर हामी लिने गर्छौँ। र बेस्ड अन नेचर अफ द फिल्ड नेचरको आधारमा पनि हामी सर्वेलाई डिभाइड गरेका हुन्छौँ। र अर्को रहेको छ सीमा इन्स्ट्रुमेन्टको आधारमा पनि हामी युज गर्छौँ। विभिन्न किसिमको इन्स्ट्रुमेन्टहरू युज गर्छौँ हामी। जस्तै CN सर्वे हुन्छ, कम्पास सर्वे हुन्छ, प्लेन टेबल सर्वे हुन्छ। हामी यसलाई चाहिँ डिफ्रेन्ट टाइप अफ दि 3 टाइप भनेपछि यसको राइट एन्सर रहेको छ डी बेस्ड अन अल अफ दि एबभ। माथिका सबैको आधारमा चाहिँ हामी सर्वेलाई डिभाइड गरेको छ सर्वेलाई। र प्रश्न नम्बर 3 रहेको छ तपाईँको लागि। प्रश्न नम्बर 3 यस्तो छ, कृपया ध्यान दिएर सुन्नु होला। र तपाईँले बुझ्नुभएको छैन भने तपाईँले कमेन्टमा गएर कमेन्ट गर्नु होला। हामी तपाईँहरूलाई केमा कन्फ्युज हुन्छ त्यो पनि हामी तपाईँलाई दिनेछु। र 3 नम्बरको प्रश्न रहेको छ इफ अ रेक्ट्याङ्गुलर सेप ल्यान्ड एक्चुअल साइज चाहिँ हाम्रो कति छ 30 मिटर इन्टु 50 मिटर इज ड्रोन होइन ड्रोन अन ड्रोइङ बाई अ रेक्ट्याङ्गुलर साइज 50 mm इन्टु 25 mm। द रिप्रेजेन्टेटिभ फ्याक्टर भनेको RF अर के हुन्छ स्केल फ्याक्टर SF इज इक्वल टु। यसले के भनेको छ भने तपाईँको एउटा एक्चुअल साइज अफ रेक्ट्याङ्गुलर ल्यान्ड कुनै एउटा रेक्ट्याङ्गुलर ल्यान्डको एउटा रेक्ट्याङ्गुलर भनेको तपाईँको चतुर्भुजमा रहेको एउटा के छ जमिनको साइज चाहिँ 30 मिटर इन्टु 50 मिटर छ। यसलाई चाहिँ ड्राउन गऱ्यो हामीले। ड्राउन केमा गऱ्यौँ हामीले कुनै ड्रइङ पेपरमा चाहिँ ड्राउन गऱ्यौँ हामीले। यसलाई चाहिँ नक्सा एउटा पेपरमा चाहिँ हामीले ड्राउन गऱ्यौँ रेक्ट्याङ्गुलर साइज कतिमा 15 mm इन्टु 25 mm भने यसलाई चाहिँ रिप्रेजेन्टेटिभ फ्याक्टर RF अर के हुन्छ स्केल फ्याक्टर SF को कतिमा यसलाई इक्वल गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले यसलाई के गर्नु पऱ्यो भने चाहिँ 15 mm इज इक्वल टु
30 मिटर छ। 15 mm लाई 30 मिटरले चाहिँ हामीले रिप्रेजेन्ट गरिरहेको छौँ भनेपछि 15 mm इज इक्वल टु 30 मिटर भनेको तपाईँको 30 × 100 गर्नु पऱ्यो 30,000 हुन्छ होइन 30,000 हुन्छ। अब तपाईँले 1 मिटर इज इक्वल 1 mm इज इक्वल टु के हुन्छ 13,000 पर डिभाइड बाई 15 गर्नु पऱ्यो भनेपछि तपाईँको के हुन्छ यसको राइट एन्सर 1:2000 हुन्छ। यसको राइट एन्सर ए रहेको छ। तपाईँलाई मैले पिडिएफ देखाइरहेको छु। यसमा तपाईँलाई मैले चाहिँ अहिले ड्र गर्न सकेन, कृपया म माफी चाहन्छु। तपाईँलाई अर्को भिडियोमा चाहिँ म सबै चाहिँ ड्र गरेर देखाउने छु। अब प्रश्न नम्बर 4 यस्तो रहेको छ तपाईँको लागि। द भर्निस होइन द भर्नियर्स which extend in which the same direction in which the gradation of their main scale increases and the smallest division is shorter than the smallest division of their main scale is called के भन्छ एउटा भर्नियर स्केल छ जसमा चाहिँ के हुन्छ which extend जसलाई बढाएको छ in which the same direction उसको के हुन्छ एउटा ग्रेडेसन अफ द मेन स्केलको डिरेक्सनमा चाहिँ लाइक एक्सटेन्डेड गरेर बढाएको छ increases and smallest division is shorter than the smallest division of their main scale is called के भन्छ होला अप्सन एमा छ इन्डाइरेक्ट भर्नियर छ रेट्रोग्रेड भर्नियर छ सीमा छ लिस्ट भर्नियर छ र डीमा छ डाइरेक्ट भर्नियर। यसको राइट एन्सर के हुन्छ भने चाहिँ तपाईँले यसलाई चाहिँ डाइरेक्ट भर्नियर अप्सन डी चाहिँ यसको राइट एन्सर हुन्छ। डाइरेक्ट अप्सन डी चाहिँ तपाईँले यसको राइट एन्सर अप्सन डी 3 को चाहिँ अप्सन ए चाहिँ तपाईँको राइट एन्सर रहेको छ। अब तपाईँको लागि चाहिँ प्रश्न नम्बर 5 यस्तो छ क्वेसन नम्बर 5 direction indicated by an imaginary circle passing around the के हुन्छ अर्थ through that place that the two geographic poles is known as जहाँ चाहिँ डिरेक्सन एउटा इन्डिकेटर हामी जनाउँछौँ बाई इमेजिनरी सर्कल चाहिँ जहाँबाट पासिङ भएको हुन्छ राउन्ड द अर्थ थ्रु होइन द प्लेस एन्ड द टु जियोमेट्रिकल पोल्स होइन जहाँ चाहिँ अर्थबाट चाहिँ एउटा चाहिँ के हुन्छ यसरी चाहिँ हाम्रो इमेजिनरी लाइन पास भएको छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भने ट्रु मेरिडियन भन्छौँ। अर्थबाट सिधै तपाईँको यस्तो हुन्छ यसलाई 3Dमा हेर्दा है यो चाहिँ अर्थ सर्फेस हो यसमा चाहिँ हामीले इमेजिनरी लाइन चाहिँ पासिङ भएको छ भनेर चाहिँ हुन्छ ट्रु मेरिडियन भन्ने ट्रु मेरिडियन हुन्छ होइन। यसको राइट एन्सर के हुन्छ ट्रु मेरिडियन। एमा छ अर्बिट्रेरी मेरिडियन, बीमा छ म्याग्नेटिक मेरिडियन, सीमा छ एजुम मेरिडियन र डीमा छ ट्रु मेरिडियन। यसको राइट एन्सर छ ट्रु मेरिडियन। तपाईँले ट्रु मेरिडियन चाहिँ त्यसरी लिन सक्नुहुन्छ। एन्सर चाहिँ सही एन्सर अप्सन डी रहेको छ। कोही प्रश्न नम्बर 5 रहेको छ वाकिङ ओभर द एरियाज एन्ड अब्जर्भिङ इट इज मेन फिचर एन्ड बााउन्ड्रिज इज नोन एज। तपाईँले चाहिँ के गर्नुहुन्छ फर्स्टमा चाहिँ वाकिङ गरेर चाहिँ कुनै सर्वेको एरियामा चाहिँ तपाईँले अब्जर्भ गर्नुभयो त्यहाँ वाकिङ गरेर तपाईँको फिचरहरू चाहिँ फिचर एन्ड त्यसको बााउन्ड्री त्यसको वरपरको सबै त्यसको जहाँ सीमा छ त्यहाँसम्म चाहिँ तपाईँले त्यसको फिचरहरूलाई चाहिँ अब्जर्भेसन गर्नुभयो भने त्यसलाई चाहिँ के भन्छ इन्सपेक्सन अप्सन एमा, बीमा रिकग्नाइजेसन, सीमा छ अब्जर्भेसन र डीमा छ नन अफ द एबभ। यसको चाहिँ के हुन्छ भने रिकग्नाइजेसन सर्वे भनेको तपाईँको फर्स्ट स्टेज अफ द फिल्ड भिजिट हो। यसलाई चाहिँ हामीले राइट एन्सर भनेको के हुन्छ अप्सन बी रहेको छ रिकग्नाइजेसन सर्वे भन्छ यसलाई। र प्रश्न नम्बर 7 रहेको छ तपाईँको लागि के रहेको छ भने चाहिँ फर ट्रियाङ्गुलेसन सर्वे वेल कन्डिसन ट्रियाङ्गल ह्याज एङ्गल बिट्विन। यसको एउटा ट्रियाङ्गुलेसन सर्वेमा चाहिँ हामीले वेल कन्डिसन ट्रियाङ्गल चाहिँ हामीले कस्तो अवस्थाको एङ्गललाई चाहिँ हामी ट्रियाङ्गललाई चाहिँ वेल कन्डिसन ट्रियाङ्गल भनिन्छ। अप्सन एमा रहेको छ 30 डिग्री एन्ड 160 डिग्री छ, बीमा छ 30 डिग्री एन्ड 90 डिग्री, सीमा छ 30 डिग्री एन्ड 120 डिग्री र डीमा छ 60 डिग्री एन्ड 120 डिग्री। यसको राइट एन्सर तपाईँले के हुन्छ वेल ट्रियाङ्गल भनेको तपाईँको 30 अप्सन सी 30 डिग्री एन्ड 120 डिग्री भनेको राइट एङ्गल वेल राइट एङ्गल ट्रियाङ्गल छ हाम्रो वेल ट्रियाङ्गल छ हाम्रो। यसको राइट एङ्गल त्यो हुन्छ। र क्वेसन नम्बर 8 मा रहेको छ इफ होइन एज इज त के हुन्छ डिफ्रेन्स इन हाइट बिट्विन द इन्ड पोइन्ट अफ द
टिएफ होइन। द स्लोप करेक्सन इज तपाईँको स्लोप करेक्सन भनेको जहिले पनि नेगेटिभमा हुन्छ। स्लोप करेक्सन हाम्रो जहिले पनि नेगेटिभमा आउँछ होइन, यो भनेको अलवेज नेगेटिभमा हुन्छ। यसको राइट एन्सर के हुन्छ तपाईँको अप्सन ए भनेको छ 2h² / 3l, अप्सन बी भनेको छ h² / 2l, र अप्सन सी भनेको छ h² / 2l, र डी भनेको छ h² / l। यसको राइट स्लोप करेक्सन भनेको जहिले पनि हाम्रो स्यागिङ भनेको जहिले पनि नेगेटिभ हुन्छ। हामीले स्याग करेक्सन भनेको जहिले पनि लेन्थभन्दा बढी हुन्छ। स्याग भनेको तपाईँको स्ट्रेट लाइनबाट स्याग भएर आउने हो, किनकि त्यहाँ लेन्थ त्यसको करेक्टेड लेन्थभन्दा चाहिँ के हुन्छ, त्यसको एक्चुअल लेन्थभन्दा स्याग लेन्थ बढी हुन्छ। त्यसैले हामीले करेक्टेड लेन्थलाई चाहिँ घटाउनु पर्ने हुन्छ। यसको राइट एन्सर रहेको छ बी, अप्सन बी चाहिँ राइट एन्सर हुन्छ। h² / 2l चाहिँ हुन्छ।